डोजर आतंक बन्द गर्न काठमाडौँ महानगरलाई चेतावनी, बालेन शाहले दिए कडा जवाफ। कर्णालीमा सत्ता गठबन्धनको 2/3 मुख्यमन्त्रीमा आलोपालो। संसदीय दलको निर्वाचनमा केन्द्रित छु भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने 4 महिनामै 1000 भन्दा बढी विद्युतीय गाडी आयात भए। पत्रकारिता पृष्ठभूमिका 9 जना प्रतिनिधि सभामा प्रवेश। रवि लामिछानेले गरी ठूलो काम, के प्रधानमन्त्री बन्न सक्लान् त? यसबारे पुरै जानकारी। सीके राउतलाई सत्ता गठबन्धनमा आउन विमलेन्द्र निधिको प्रस्ताव। जथाभावी अभिव्यक्ति नदिन एकीकृत समाजवादीका अध्यक्ष झलनाथ खनाललाई एमालेको चेतावनी। 4 पुसदेखि दोहारा क्वालालम्पुरबाट भैरवामा नेवानीको सीधा उडान। संसदीय दलमा शेरबहादुर देउपालाई टक्कर दिने गगन थापाको तयारी। यस्तो छ सम्भावित समीकरण। स्याङ्जामा फेरि मतगणना सुरु भयो। मङ्सिर 27 सम्म मेलम्चीको पानी काठमाडौँमा आइपुग्छ भन्दै मन्त्री चौधरीले भने। अब देशको गाडी हाँक्ने पालो हाम्रो हो भन्दै कंग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। सुकुम्बासीमाथि राजनीति। सत्र आयोग गठन हुँदा पनि सुल्झिएन सुकुम्बासी समस्या। नेता व्यवस्थापनको थलो मात्र। माओवादीका अध्यक्ष प्रचण्ड र पूर्व सभामुख सापकोटा सुकुटेमा 1000 दरका 43 करोड थान नोट छाप्न भारतीय कम्पनीलाई ठेक्का दियो। सुनसरी 4 मा एमालेका जगदीश प्रसाद कुशियतले घटाए मतान्तर। नयाँ सरकारको होमवर्क। सत्ता गठबन्धन रोक्न एमालेलाई 34 सांसद चाहिने। निहारिकाको मुद्दामा अग्राधिकार प्रदान। मङ्सिर 21 गते सुनवाईका लागि पेशी तोकियो। दुवै गठबन्धन सम्पर्कमा छन्, सरकारमा जान सक्छौ भन्दै सीके राउतको भनाई। सुकुम्बासी प्रकरण। महानगरका प्रहरीमाथि ढुङ्गामुढा गर्ने 4 जना विरुद्ध अनुसन्धान। बालेन शाहलाई ठूलो धम्की। अफगानी मद्रासमा विस्फोट। 16 जनाको मृत्यु, 24 जना घाइते। सत्ता गठजोड। एमाले पनि बहुमतको कसरतमा। माओवादी दुवैतिर खुला। समानुपातिकमा अहिलेसम्म कसले कति मत पाएको छ र कसको सरकार बन्ने सम्भावना देखिन्छ, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले स्मार्ट खबरको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचार एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। डोजर आतंक बन्द गर्न काठमाडौँ महानगरलाई चेतावनी दिएको प्रसङ्गबाट। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रले सुकुम्बासी बस्तीमा डोजर लगाउने कार्य तत्काल रोक्न माग गरेको छ। महानगरपालिकाको यो कदम संविधान तथा कानून विपरीत र मानव अधिकार विरोधी भएको भन्दै महासंघले निन्दा तथा भत्सना समेत गरेको छ। दर्शक महानुभावहरू अहिले बालेन शाहलाई केही प्रकारले धम्की समेत आउन थालेका छन्। महानगरपालिकाले मचाएको डोजर आतंकको विरुद्ध जनताले गरेको प्रतिरोध स्वाभाविक रहेको बताउँदै महासंघले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको संघर्षमा ऐक्यबद्धता प्रकट गरेको छ। गरिब तथा निमुखा जनतामाथिको डोजरको बलमा आतंक मचाउने र सुरक्षाकर्मीको बलमा दमन गर्ने दुस्साहस नगर्न महासंघले चेतावनी दिएको छ। फेरि पनि डोजर प्रयोग गरिएमा उत्पन्न परिस्थितिको जिम्मेवार काठमाडौँ महानगरपालिका स्वयं हुने चेतावनी महासंघको रहेको छ। दर्शक महानुभावहरू यता देशभरका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने प्रयोजनका लागि नेपाल सरकारले राष्ट्रिय भूमि आयोग गठन गरेको थियो। यद्यपि डोजर आतंक बन्द गर्न काठमाडौँ महानगरलाई चेतावनी दिएको छ भने बालेन शाहले अथवा उनको टिमले यस बारेमा जवाब पनि दिएको छ। दर्शक महानुभावहरू बालेन शाहका दाहिने हात मानिने राजु पाण्डेले यस बारेमा जवाब दिइसकेका छन्। हामी रुक्नेवाला छैनौं, त्यो ठाउँ खाली हुन्छ, अवश्य पनि खाली हुन्छ। उल्टै हामीमाथि ढुङ्गामुढा गरी हामीलाई घाइते बनाइयो। हामीले पहिले नै सूचना दिएका थियौं। सूचना दिँदा पनि उहाँहरू त्यहाँबाट हट्नु भएन। अब हामी त्यहाँबाट उहाँहरूलाई हटाउन बाध्य हुनेछौँ र हामीले हटाएरै छाड्नेछौँ भन्दै महानगरका प्रहरी प्रमुख राजु पाण्डेले भनेका छन्। दर्शक महानुभावहरू यसमा बालेन शाहको पनि समर्थन रहेको देख्न सकिन्छ। दर्शक महानुभावहरू पत्रकारिता पृष्ठभूमिका 8 जना राजनीतिक दलका नेताहरू संघीय संसद प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। पत्रकारिता पृष्ठभूमिबाट नेपाली कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापा, केन्द्रीय सदस्य रमेश लेखक, स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंह र नेकपा एमालेबाट नेताहरू गोकुल बास्कोटा र सूर्य थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने, सोही पार्टीका नेत्री शोभिता गौतम निर्वाचित भएका छन्। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। दर्शक महानुभावहरू अहिले विशेष गरी रवि लामिछानेबाट भने जनताले धेरै अपेक्षा राखेका छन्। उहाँले कसरी काम गर्नुहुन्छ, आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ र जनताको सेवा कसरी गर्नुहुन्छ, देशलाई विकासको गतिमा अगाडि कसरी ल्याउनुहुन्छ भन्ने विभिन्न चासोहरू जनताको मनमा रहेका छन्। दर्शक महानुभावहरू निर्वाचित भइसकेपछि रवि लामिछाने भने काममा उत्रिएका छन्। उनले आफ्ना क्षेत्रमा खानेपानी ल्याउने भन्दै काम थालेका छन्। उनी आफै काममा खटिएका थिए। दर्शक महानुभावहरू यसबारेमा विभिन्न सामाजिक सञ्जालमा समाचार पनि आइसकेका छन्। रवि लामिछाने आफ्नो क्षेत्रमा पानी ल्याउनका लागि लागि परेका
छन् र उनले अब केही समयमै पानी ल्याउने बताएका छन् र अब संसद प्रवेश नगर्दै उनले यो कामको थालनी गरेका छन्। काम गर्नको लागि मलाई संसदमा प्रवेश गर्नु छैन अथवा संसदमा प्रवेश गर्नु पर्दैन। म जबदेखि निर्वाचित भएँ मेरो दायित्व काम गर्ने हो, मैले काम गर्न सुरु गरेँ भन्दै रवि लामिछानेले जवाब पनि दिएका छन् र अहिलेका नेतृत्व सम्बन्धी पनि उनको जवाब यस्तो रहेको छ। अरू नेताले गर्छन् गर्दैनन् थाहा छैन, म आफ्नो जे जिम्मेवारी लिएर यहाँ पदमा आएको छु, यो पदसम्म पुगेको छु, त्यो जिम्मेवारी मैले पूरा गर्नुपर्छ, त्यसकारण म यहाँ काम गर्न आएको हुँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, आफ्नो टोली सहित अन्य केही स्थानीय व्यक्तिहरूसँग उनी पानी ल्याउनको लागि जंगलमा काम गर्दै देखिएका थिए। यस बारेमा तपाईहरूको धारणा भने के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, संसदीय दलमा देउबालाई टक्कर दिने गगन थापाले तयारी गरेका छन्। यानी कि प्रधानमन्त्रीको दावेदारमा शेरबहादुर देउबालाई गगन थापाले टक्कर दिने बताएको छ र गगन थापा आफैले पनि बताएका छन्। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी छँदै नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्रीमा दावेदारी पेश गर्न थालेका छन्। सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य प्रकाशमान सिंहले संसदीय दलको नेता बन्ने कसरत गरेका छन्। कांग्रेसको विधानमा संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ र यसपालि कांग्रेस पहिलो दल हुने भएकाले उसको नेतृत्वमा सरकार बन्ने सम्भावना भने बलियो देखिन्छ। संसदीय दलको नेतामा खास गरी सभापति शेरबहादुर देउबा र महामन्त्री थापा बीच मुख्य प्रतिस्पर्धा देखिन्छ। उनीहरू दुवैले आफ्नो तयारी अगाडि बढाएका छन्। दुवैले हालसम्म निर्वाचित भइसकेका उम्मेद्वारहरूलाई बधाई तथा शुभकामना दिने बहानामा पार्टीका प्रत्यक्ष तर्फबाट निर्वाचित सांसदहरूसँग संवाद अघि बढाएका छन् भने उनीहरू समानुपातिक प्रणालीबाट प्रतिनिधि सभा सदस्य बन्ने सम्भावना रहेका नेताहरूसँग पनि संवादमा रहेका छन्। महामन्त्री थापाले सार्वजनिक रूपमै अब प्रधानमन्त्री बन्नबाट आफूलाई कसैले रोक्न नसक्ने अभिव्यक्ति दिइसकेका छन् भने पार्टीप्रति जनताको आशा जगाइराख्न पनि पुस्तान्तरण हुनुपर्ने उनको तर्क रहेको छ र शेरबहादुर देउबालाई टक्कर दिन गगन थापा लागि परेका छन्। यद्यपि गगन थापा कति सफल हुन्छन् अथवा कति असफल हुन्छन् यो त समयले नै बताउने छ। दर्शक महानुभावहरू, काठमाडौँमा अहिले भइरहेको सुकुम्बासी समस्या त तपाईहरूलाई थाहा नै छ। काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले आक्रोश समेत पोखेका थिए। काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुकबाट ओलीलाई जवाब पनि फर्काए। पूर्व प्रधानमन्त्री र मेयर बीच बाजाबाज हुनु अगावै भदौ 5 मा काठमाडौँ महानगर र राष्ट्रिय भूमि आयोग बीच सुकुम्बासी समस्या समाधानका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार काम नै नगरी महानगर 12 मङ्सिरमा डोजर लिएर सुकुम्बासी बस्ती पुग्यो भन्दै बताइएको छ। यतिखेर महानगर र आयोग एकअर्कामाथि असहयोगको आरोप लगाइरहेका छन्। आयोगले ढिलासुस्ती गरेका कारण आफू सक्रिय भएको महानगरको भनाइ छ भने आयोगले भने महानगरले आयोगसँग गरेको सम्झौता भङ्ग गरेको आरोप लगाउँदैछ। सुकुम्बासीमाथि कतिसम्म राजनीति हुन्छ भनेर बुझाउन पछिल्ला 2 दिनका यी घटना काफी नै छन्। सुकुम्बासीमाथि राज्यका जिम्मेवार निकाय र नेताहरूले गर्ने यही खेलवाडका कारण 32 वर्षदेखि सुकुम्बासी समस्या सुल्झिएको छैन। दर्शक महानुभावहरू, 32 वर्षमा 17 पटक आयोग बनिसकेको छ। तपाईहरूले साँचो सुन्नुभयो। 3 दशकदेखि सुकुम्बासी समस्या समाधानका लागि भन्दै राज्यले 17 पटक आयोग बनाइसकेको छ। यी आयोगले 43,000 बिघाभन्दा धेरै जमिन वितरण गरिसके तर सुकुम्बासीको संख्या पनि बढेको बढै छ। 2013 सालमा पहिलो पटक नेपाल सरकारले नवलपरासीको राप्ती दुन क्षेत्रमा सुकुम्बासीलाई जग्गा वितरण गरेको पाइन्छ भने त्यसयता भूमिहीन र सुकुम्बासीका विषयमा सरकारले निरन्तर आयोग बनाएर काम गर्दै आएको छ। यद्यपि 32 वर्षमा 17 आयोग बनिसक्दा पनि अहिलेसम्म सुकुम्बासीको समस्या भने सुल्झाउन सकिएको छैन। कति नेता आए कति गए, उहाँहरूले पनि सुल्झाउन सक्नु भएन अथवा सुल्झाउन चाहनु भएन। दर्शक महानुभावहरू, अहिले सबै नेता भने बालेनमाथि खनिन थालेका छन्। बालेन आएको केही महिना नै भएको छ र उनले आफ्नो सुझबुझले जे जसरी राम्रो हुन्छ त्यति काम भने गरिरहेका छन्। 32 वर्षसम्म नभएको कामलाई बालेन शाहले सुल्झाउन खोजेका छन् र सुकुम्बासीले भने काठमाडौँमै अथवा वरपर जग्गा र घर चाहियो भन्दै माग पनि गर्न थालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा हामीले स्थलगत रिपोर्टिङ पनि गरेका थियौँ। स्थलगत रिपोर्टिङका क्रममा हामीलाई यही काठमाडौँ वरपर जग्गा जमिन अथवा घर चाहियो भन्दै माग गरिरहेका छन्। यद्यपि बालेन शाहले भने यसबारेमा जवाब दिइसकेका छन् अथवा उनको प्रशासनले जवाब दिइसकेको छ। त्यहाँको बस्तीलाई उठाउनै पर्ने अवस्था आएको समेत बताइसकिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका प्रहरीमाथि ढुङ्गामुढा गर्ने 4 जना विरुद्ध अनुसन्धान सुरु भएको छ। काठमाडौँ महानगरले 4 जनाको नाम किटानी गरी कारबाहीको अनुरोधपछि प्रहरी परिसरले अनुसन्धान सुरु गरेको हो। आइतबार काठमाडौँ महानगरले थापाथलीको सुकुम्बासी बस्तीमा डोजर सहित नगर प्रहरी लैजाँदा तनावग्रस्त बनेको थियो। जसपा नगर प्रहरी प्रमुख सहित ढुङ्गा प्रहारबाट घाइते भएका थिए। काठमाडौँ महानगरले राजु तामाङ, दीपकजङ कुँवर, हुकुम बहादुर लामा र नारायण परिसर मिलाई कारबाही गर्न पत्र पठाएको प्रहरी परिसरले जानकारी दिएको छ।
महानगरले मुलुकी अपराध संहिता 2074 को दफा 85, 196 र 212 बमोजिम अनुसन्धान गरी कारबाही गर्न अनुरोध गरेको छ। दफा 85 मा राष्ट्र सेवकलाई जोर जुलुम र बाधा अवरोध गरेको भन्दै 1 वर्षसम्म कैद वा 10,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था समेत रहेको छ। दफा 196 मा कसैले कसै उप आपराधिक बल प्रयोग गर्न नहुने व्यवस्था रहेको छ भने आपराधिक बल प्रयोग गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 जरिवाना गर्न सक्ने व्यवस्था समेत रहेको छ। दर्शक महानुभावहरू, त्यसै दफा 122 मा शरीर बन्धक लिन नहुने समेत व्यवस्था रहेको छ। नगर प्रहरीलाई सुकुम्बासीले नियन्त्रणमा राखेर शरीर बन्धन बनाएको समेत महानगरले उल्लेख गरेको छ। यद्यपि अहिले भने सुकुम्बासी प्रकरणमा महानगरका प्रहरीमाथि ढुङ्गामुढा गर्ने 4 जना विरुद्ध अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, निर्वाचनको मतपरिणाम करिब अन्तिमतिर पुगिसकेकाले समानुपातिक तर्फ कसले अहिलेसम्म कति मत ल्याएको छ त आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, समानुपातिक तर्फ कांग्रेसले भने 25,85,090 मत ल्याएको छ। त्यसैगरी एमालेले 27,20,239 मत, माओवादीले 11,53,443 मत, एकीकृत समाजवादीले 2,90,196 मत, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,04,245 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,79,275 मत, त्यसैगरी जसपाले 4,08,946 मत र जनमत पार्टीले 3,76,199 मत र लोसपाले भने 1,49,832 मत ल्याएको छ। दर्शक महानुभावहरू, समानुपातिक तर्फ नेकपा एमाले अहिलेसम्म सबैभन्दा अगाडि रहेको छ भने दोस्रो स्थानमा कांग्रेस, त्यसैगरी माओवादी, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसैगरी राप्रपासँगै अन्य क्रमशः रहेका छन्। दर्शक महानुभावहरू, अहिले समानुपातिकमा सबैभन्दा बलियो भने एमाले देखिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ दल आएका कारण केही मत घटेको बताएका छन्। दर्शक महानुभावहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउन सक्ने देखिएको छ भने सम्भावना भने एकदमै धेरै बढेको छ। त्यसै कारण अहिले विभिन्न नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरू राजनीतिमा प्रवेश गरेसँगै केही मत घटेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धारणा रहेको छ। विशेष गरी रवि लामिछानेको पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले 7 सिट प्रतिनिधि सभामा जितिसकेको छ भने समानुपातिक तर्फ पनि एकदमै राम्रो मत ल्याएको छ। दर्शक महानुभावहरू, त्यसकारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने केही दुखी देखिन्छन्। समानुपातिक तर्फ अझै धेरै आउन सक्ने र नयाँ व्यक्तिका कारण अलिक कमाएको भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ठमाइ रहेको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरुको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनु होला। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 1 को निर्वाचन प्रक्रियामा प्रश्न उठाएपछि नेकपा एमालेले पराजयपछि हताश मानसिकता बोकेर जथाभावी अभिव्यक्ति नदिन चेतावनी दिएको छ। साथै लोकतान्त्रिक अभ्यास तथा जनताको अभिमतलाई सम्मान गर्न पार्टीले खनाललाई स्मरण गराएको छ। यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका क्रममा इलाम क्षेत्र नम्बर 1 को मतदानको सुरु प्रक्रियादेखि नै गठबन्धनका उम्मेद्वार खनालले लगाएको आरोपप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। झलनाथ खनालले विभिन्न पार्टीहरूले निर्वाचनमा धाँधली गरेका कारण आफूले हारेको बताउँदै आएका छन् र यसबारेमा एमालेले आपत्ति जनाएको छ। एमालेले जथाभावी आफूमाथि आरोप नलगाउन समेत झलनाथ खनाललाई चेतावनी समेत दिएको छ। स्याङ्जा 2 मा हिजो राति 9 बजेदेखि पुनः मतगणना सुरु भएको छ। निर्वाचन आयोगले मतगणना गर्न निर्देशन दिएपछि जिल्लामा बसेको सर्वदलीय बैठकले राति 9 बजेदेखि यानि कि हिजो राति 9 बजेदेखि मतगणना गर्ने निर्णय गरेको हो भने नेकपा एमालेले विभिन्न केन्द्रमा बुथ कब्जा भएको भन्दै पुनः मतदान गर्न माग गरेको थियो। नेपाली कांग्रेसले भने मतगणना गर्नुपर्ने माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा धरना दिएको थियो। यो क्षेत्रमा नेकपा एमालेबाट सचिव पद्मा अर्याल, नेपाली कांग्रेसबाट उपसभापति धनराज गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङ लगायत उम्मेद्वार रहेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अब देशको गाडी हाँक्ने पालो आफूहरूको भएको बताएका छन्। उर्वरा फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै थापाले पुराना पुस्ताका नेताहरूलाई यहाँसम्म ल्याएकोमा धन्यवाद दिँदै उहाँहरूले नेतृत्व गर्नुपर्ने बताए। मैले मेरो दलभित्र गर्न खोजेको त्यति मात्र हो, तपाईहरुले यहाँसम्म पुर्याइदिनु भयो त्यसप्रति मेरो सम्मान छ। यो भन्दा अघि पनि गाडी हाँक्न भन्नुभयो भने मेरो प्रश्न, मेरो असन्तुष्टि छ। थापाले भने अब देशको गाडी तपाईहरुले होइन हामीले हाँक्ने हो, अब गाडी हाँक्ने पालो हाम्रो हो, हामीले देश चलाउँछौं। प्रत्येक युगको एउटा समय हुने बताउँदै थापाले अहिलेको युगमा आफूहरूले नेतृत्व गर्न पाउनुपर्ने समेत बताएका छन्। यद्यपि गगन थापा भने अहिले प्रधानमन्त्रीको दावेदारमा अगाडि रहेका छन्।
नेपाल राष्ट्र बैंकले 1000 दरका 43 करोड थान बैंक नोट छाप्ने जिम्मा भारतीय सरकारी कम्पनीलाई दिएको छ। भारत सरकारको स्वामित्व रहेको भारत प्रतिभूति मुद्रण तथा मुद्रण निर्माण निगम लिमिटेड, सिक्युरिटी प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसन अफ इन्डिया लिमिटेडलाई नोट छपाईका लागि ठेक्का दिन लागेको हो। राष्ट्र बैंकले आज उक्त ठेक्का सम्झौता गर्ने सम्बन्धी आशय पत्र जारी गरेको छ। 1000 दरका 43 करोड थान नोटको डिजाइन छपाई र ढुवानीको काम भारतीय कम्पनीले नै गर्नेछ र यसका लागि उसले 1,11,34,500 अमेरिकी डलर अर्थात् आजको विदेशी विनिमय दर अनुसार 1,45,86,20,000 बराबर कबुलेको छ। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले गत सेप्टेम्बरमा अन्तर्राष्ट्रिय बोल कबुल प्रतिस्पर्धाबाट कम्पनी छनौटका लागि ठेक्का प्रस्ताव आह्वान समेत गरेको थियो। यानि कि 1000 दरका 43 करोड थान नोट छाप्न भारतीय कम्पनीलाई ठेक्का दिएको छ। सुनसरी क्षेत्र नम्बर 4 मा नेकपा एमालेका उम्मेद्वार जगदीश प्रसाद कुशियतले मतान्तर घटाएका छन्। यहाँ नेपाली कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र कार्की 129 मतान्तरले अगाडि छन् भने कुशियतले पछिल्लो समय कार्कीसँगको मतान्तर घटाउँदै लगेका हुन्। कार्कीले यो समाचार तयार पार्दासम्म 27,029 मत ल्याएका छन् भने कुशियतले 27,290 मत ल्याएका छन्। समय अभावका कारण सबै कानुनी व्यवसायीले बहस गर्न नपाएपछि निहारिका राजपूतको मुद्दालाई अग्राधिकार प्रदान गर्ने गरी अन्य आदेश गरिएको छ। हिजो उच्च अदालत जनकपुरका न्यायाधीश भोजराज अधिकारी र डालकुमार खड्काको संयुक्त इजलासले मुद्दामा अग्राधिकार दिने आदेश गरेको थियो र बुधबार वादीका तर्फबाट सरकारी वकिल समूहका सहन्यायाधीश वक्ता यदुनाथ शर्मा, वरिष्ठ अधिवक्ता मीरा ढुङ्गाना र सुनिता रेग्मी, अधिवक्ता द्वय शान्ति रिजाल र वैतनिक वकिल रिङ्कु कुमारी यादवले बहस गरेका थिए। उक्त बहस भनिसकिएको छ। आफूलाई जबरजस्ती करणी गरी गर्भवती बनाएको भन्दै निहारिकाले आफ्ना प्रेमी शिवराज श्रेष्ठमाथि धनुषा जिल्ला अदालतमा जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता गराएकी थिइन्। बच्चा समेत जन्मिसकेको अवस्थामा धनुषा जिल्ला अदालतले तत्कालीन समयमा आपसी सहमतिमै यौन सम्बन्ध स्थापित भएको देखाएको र आपसी सहमतिको यौन सम्बन्धलाई बलात्कार भन्न नमिल्ने भन्दै प्रतिवादी शिवराज श्रेष्ठलाई सफाई दिएको थियो। साथै अदालतले नाता कायमका लागि अर्कै कानुनी प्रक्रियामा जान समेत सुझाएको थियो। तर जिल्ला अदालतको फैसलामा असन्तुष्टि जनाउँदै निहारिकाले काठमाडौँमा अनसन समेत बसी न्यायको माग गरेकी थिइन् र निहारिकाको आन्दोलन लगत्तै सरकारी वकिल कार्यालय पुनरावेदनका लागि उच्च अदालतमा जनकपुरमा पुगेको थियो। निहारिकाले आफूमाथि अन्याय भएको भन्दै राष्ट्रपति कार्यालय अगाडि आत्मदाहको प्रयास समेत गरेकी थिइन्। त्यस लगत्तै सरकारसँग वार्ता गरी प्रतिवादी शिवराज श्रेष्ठ र निहारिकाबाट जन्म भएको बालकको डिएनए टेस्ट गराउने गरी सहमति भएको थियो। सहमति अनुसार सरकारी वकिलले उच्च अदालत जनकपुरमा प्रतिवादी र बालकको डिएनए म्याच गराउन राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा पठाएको थियो। उक्त टेस्टमा डिएनए म्याचिङ भएको थियो। यद्यपि अहिले भने निहारिकाको मुद्दामा अग्राधिकार प्रदान गरिएको छ र मङ्सिर 21 गते सुनवाईका लागि पेशी समेत तोकिएको छ। एकाध बाहेक प्रतिनिधि सभाको सबै क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा छ भने केही दिनभित्रै परिणाम सार्वजनिक हुँदैछ। तर सार्वजनिक भएका मतपरिणामले दुवै गठबन्धन मध्ये कुनैलाई पनि सरकार बनाउन सहज नहुने देखाएको छ। यद्यपि दुवै गठबन्धन सम्पर्कमा छन्, सरकारमा जान सक्छौं भन्दै सीके राउतले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच भेटघाट पनि भएको छ। हालै सम्पन्न निर्वाचनमा 70बाट विजय भएका अध्यक्ष राउत कांग्रेस नेता निधिलाई भेट्न उनको निवास बानेश्वर पुगेका थिए। भेटमा निधिले राउतलाई प्रतिनिधि सभामा निर्वाचित भएकामा बधाई दिँदै कांग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनमा सहभागी हुन प्रस्ताव गरेका उनको सचिवालयले जनाएको छ। निधिको प्रस्तावमा सहमति जनाउँदै राउतले संघ र प्रदेश सरकार गठनमा सहभागी हुन आफू पूर्ण रूपमा सकारात्मक भएको भनी जवाब दिएको निधिको सचिवालयको भनाइ रहेको छ। दर्शक महानुभावहरू, सरकारमा जान सक्छौ भन्दै सीके राउतले भनिसकेका छन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही मङ्सिर 27 गतेसम्ममा मेलम्चीको पानी वितरण गरिने बताएका छन्। आज मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति बुझ्न मुहानस्थल अम्बाथान पुगेका मन्त्री चौधरीले 27 गतेभित्र काठमाडौँमा पानी वितरण सुरु गरिने बताएका हुन्। गत जेठ दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीमा गएको सोमबारदेखि सुरुङमा पानी हाल्न थालिएको छ भने पानी सुरुङमा हालेको करिब 10 देखि 12 दिनपछि काठमाडौँ पुग्ने मेलम्ची खानेपानी आयोजनाका साइड डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले जानकारी दिनुभएको छ। मेलम्ची खानेपानीको हेडवर्क्स बाँधस्थल हेलम्बु पुगेर मन्त्री चौधरीले अब दीर्घकालीन रूपमै पानी पठान्तरणका लागि कार्ययोजना बनाइएको जानकारी समेत दिइसकेका छन्। यानि कि मङ्सिर 27 सम्म मेलम्चीको पानी काठमाडौँमा आइपुग्ने बताइएको छ।
प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको मतपरिणाम अन्तिम चरणमा पुग्दै गर्दा सरकार निर्माणका लागि कसरत सुरु भएको छ। सरकार निर्माणका लागि सत्ता गठबन्धन र प्रतिपक्षी दल नेकपा एमाले आफ्नो गृह कार्यमा जुटेका छन्। सरकार निर्माणका लागि स्पष्ट बहुमत नपाएका दलहरूले गठबन्धन गरेर जाने विषयमा संवाद अगाडि बढाएका छन् भने नेपाली कांग्रेस माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी अहिलेको गठबन्धनलाई निरन्तरता दिने मनस्थितिमा छन् भने नेकपा एमाले पर्ख र हिरोको अवस्थामा रहेको छ। आफूसँग गठबन्धन गरेका दलहरूलाई लिएर जाँदा बहुमत नपुग्ने अवस्था देखिएपछि एमाले पर्ख र हिरोको नीति अवलम्बन गर्न बाध्य भएको भने एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीसँग चुनावी सहकार्य गरेको थियो। दर्शक महानुभावहरू, एमालेलाई सरकार बनाउन अझै पनि 34 सांसद चाहिने बताइएको छ। 34 सांसद नभएसम्म एमालेको सरकार बन्दैन। यद्यपि एमाले गठबन्धन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिना साउन कार्तिकमा 1000 भन्दा बढी विद्युतीय सवारी आयात भएको छ। भदौसम्म यस्तो संख्या 705 थियो भने सरकारले विदेशी विनिमय सञ्चित कोष जोगाउन डिजेल पेट्रोलबाट चल्ने सवारीको आयात रोकेपछि चालु आर्थिक वर्ष 2079-80 मा विद्युतीय चारपाङ्ग्रे सवारीको आयात उच्च दरमा बढेको छ। सरकारले यो वर्ष महँगा मूल्य विद्युतीय सवारीको भन्सार दर भने बढाएको छ। तर पेट्रोल सवारीको आयात रोकिएका बेलामा विद्युतीय सवारीको आयात भने करिब 3 गुणाले बढेको छ भने 4 महिनामा 2 अर्ब 86 करोड रुपियाँ मूल्यको इलेक्ट्रोनिक गाडी समेत आयात भएको छ। यानि कि 4 महिनामै 1000 भन्दा बढी विद्युतीय गाडी आयात गरिएको छ। आगामी 19 नोभेम्बर 4 पुसदेखि नेपाल एयरलाइन्सले भैरवालाई एक साथ 2 गन्तव्यमा जोड्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेवानीको माग अनुसार विन्टर शेड्युल स्वीकृत गर्दै यस्तो जानकारी दिएको हो भने साथै नेवानीको यसअघि कटौती भएका गन्तव्यको उडान पुनः स्वाभाविकको संख्यामा पुर्याएर तालिका स्वीकृत भएको प्राधिकरणका सूचना अधिकृत ज्ञानेन्द्र भुल्ली जानकारी दिनुभएको छ। स्वीकृत तालिका अनुसार काठमाडौँ दोहा भैरवा काठमाडौँ रुटमा एउटा जहाजले उडान गर्नेछ भने नेपाल एयरलाइन्सको अर्को जहाजले काठमाडौँ क्वालालम्पुर भैरवा काठमाडौँ रुटमा उडान पनि गर्नेछ। यानि कि 4 पुसदेखि दोहा र क्वालालम्पुरबाट भैरवामा नेवानीको सिधा उडान हुने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व सभामुख अग्निप्रसाद सापकोटा सँगै सुकुटी आइपुगेका छन्। उनीहरूका साथमा पारिवारिक सदस्य पनि छन् भने पार्टीको दस्तावेज लेखन र महत्त्वपूर्ण राजनीतिक निर्णय लिनुअघि माओवादीका अध्यक्ष प्रचण्ड सुकुटी आउने गर्छन्। प्रतिनिधि र प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम आउँदै गर्दा पार्टीमा नजिकका विश्वासपात्र सापकोटासँगै प्रचण्ड सुकुटे आइपुगेका हुन्। अफगानिस्तानमा बम विस्फोटमा कम्तीमा 16 जना विद्यार्थीको मृत्यु भएको छ। त्यस क्रममा 24 जना घाइते भएका छन् भने बम विस्फोट सामाङ्गन प्रान्तको मध्यमा रहेको एबाहक सहरको मद्रासमा भएको थियो भने अफगानिस्तानमा बेला बेलामा यस्ता आतंकवादी घटना हुने गरेका छन्। 2 महिना अघि काबुलमा पनि बम विस्फोट भएको थियो भने अफगानिस्तानको गृह मन्त्रालय मार्फत अब्दुल नाफी ताकुरले उत्तरी सामाङ्गन प्रान्तको राजधानी एबाकमा भएको विस्फोटमा धेरै घाइते भएको समेत जानकारी दिएका छन्। यानि कि अफगानी मद्रासमा विस्फोट हुँदा 16 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।